हामी यतिखेर उर्लाबारीमा छौँ है मोरङको र यहाँ मामाले चाहिँ है हाम्रो यो बक्रे खोला देखाउँदै हुनुहुन्छ हामी यो काँस गाडी चाहिँ भित्र छिचोल्दैछौँ है आउनु त मामा तपाईँले हामीलाई बक्रे खोला देखाउन ल्याउनु भएको छ है हामीलाई बक्रा कि बक्रे बक्रा खोला नन्सरी खोलो भन्छ यसलाई बक्रे खोला यस्तो छ है हामी बक्रे खोलाको चाहिँ बगरमा छौँ यतापट्टि पानी देख्न सक्नुहुन्छ ऊ पर पानीको बहाव होइन यस्तो छ बगर हामी अझै नजिकबाट तपाईँहरूलाई लगेर त्यहाँनेरि खोला पानीको बहाव देखाउँदैछौँ है होइन मामा हामी पानी हेर्न आएको छौँ नि ए यो कति नम्बर वार्ड पर्छ उर्लाबारी उर्लाबारी गाउँ नगरपालिका यो बाटादेखि मैले चिनेको उर्लाबारी पर बाटादेखि उभो बुझौँ ए यहाँदेखि चाहिँ यता यो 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 त्यसो बाटो छ नि यहाँ माथिको उर्लाबारी त्यहाँदेखि ऊ माथि बासगाडी त्यहाँ थियो नि त्यहाँदेखि ऊ नुक्लुजुङ नुक्लुजुङ ए यो उर्लाबारी उर्लाबारी वार्ड नम्बर कति पर्छ ए एक नम्बर उर्लाबारी एक पर्छ उर्लाबारी एक अरे होइन बगरमा यसरी मामासँग डुल्ने क्रम छ यहाँ चाहिँ थोरै पाहुना डुल्न आएको थियौँ है अनि यहाँ मामाले चाहिँ यो यस्तो मजाको ठाउँ बक्रा खोला देखाउँदै हुनुहुन्छ हजुर यहाँ त ढुङ्गा छ त हो यो हामी उठेको छौँ ठुल्ठुलो ढुङ्गाहरू चाहिँ हो रहेछ तपाईँले सही भन्नुभयो यहाँ त अनि ठुल्ठुलो ढुङ्गाहरू रहेछ नि त नि हेर्नु त ल पानीको बहाव एकदम मजा झन्नै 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 लडियो यस्तो छ साथी हो है खोलो यस्तो छ र यस्तो खोलोदेखि ऊ पर एउटा पुल पनि बनाइएको छ है भर्खर निर्माण भए जस्तो छ यो नि बनाउँदैछ क्या अझै अनि यहाँदेखि चाहिँ कता कता हुँदै जान्छ अरे सर काठमाडौँ होइन यहाँदेखि कुन कुन ठाउँ भेटो लेटाङ यहाँदेखि तपाईँको धरान पनि निस्किन्छ धरान चतारा बरा क्षेत्र त्यहाँदेखि माथि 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 पहाडी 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 हुँदै केटिएम सिन्धुलीको बाटो हुँदै केटिएम जान्छ यो बाटो ऊ परको चाहिँ है यो पर पुल यस्तो छ यो मजाको बक्रा खोलामा चाहिँ तपाईँहरू पनि डुल्न आउनु होला होइन कि कसो घुम्न यस्तो मजाको छ यो परको थियो दिन कति सालमा भत्काएर बाढी पसेको अरे उता माथिबाट कति सालतिर यो बाढी एकपल्ट चाहिँ 72 सालतिर चाहिँ यहाँनिर सबै डिम्कना उठाएको छ यहाँनिर मजाले है यो माथिको यो बाँस गाडी देखिरहनु भएको छ त्यो साइडमा र त्यहाँनिर चाहिँ भत्काएर है भेल पसेको थियो उतापट्टि अनि निकै क्षति मान्छेको जनजन त क्षति भएन नि कति जति के भयो अलिअलि थाहा छ यस्तो छ है तपाईँहरू पनि बक्रे खोला डोल्न आउनु होला उर्लाबारी बजारदेखि थोरै माथि छ यो हामीलाई हेर्दै गर्नुहोला माया गरिदिनु होला थ्याङ्क यू